हेलो एवरीवन, आज को यह भिडियो में हमी ट्रिगोनोमेट्री को ट्रांसफर्मेशन अफ द ट्रिगोनोमेट्रिक फर्मुला इसको बारे में हमी फर्मुला बनाने सीखते जो एकदम इंपोर्टेन्ट इन द सेंस अफ क्लास 10 यो एकदम इंपोर्टेन्ट अगड़ी गए धेरै यूज होने वाला है यह फर्मुला रो टपिक भन्न खोजे कि लेट्स ट्राई टू अंडरस्टैंड अबाउट दिस मैटर। सो यहाँ के बना ट्रांसफर्मेशन अफ द ट्रिगोनोमेट्रिक फर्मुला भन्न खोजे के होने इसलिए मैं पैला टू पार्ट्स में डिवाइड कराया लेट्स चेक इट आउट। ट्रांसफर्मेशन अफ प्रोडक्ट इंटू सम अर डिफ्रेन्स एंड ट्रांसफर्मेशन अफ सम अर डिफ्रेन्स इंटू प्रोडक्ट। यहाँ ट्रांसफर्मेशन को चेंज हो, चेंज के चेंज त भन्दा के चेंज त भन्दा कुनै पनि ट्रिगोनोमेट्रिक रेशियोज प्रोडक्ट में छे सम र डिफ्रेन्स में चेंज करने जस्तो साइन ए टाइम्स साइन बी भन्छौं दुईवटा ट्रिगोनोमेट्रिक एउटा साइन ए एउटा साइन बी भयो तिनीहरु प्रोडक्ट में छे तिनीहरुलाई के में चेंज करने प्लस अथवा माइनस को फर्म में चेंज करने भनेको। अनि यहाँ ट्रांसफर्मेशन अफ सम अर डिफ्रेन्स इंटू प्रोडक्ट कुनै पनि ट्रिगोनोमेट्रिक रेशियोहरु प्लस र माइनस में छे के को फर्म में चेंज करने मल्टिप्लाई को फर्म में चेंज करने प्रोडक्ट को फर्म में चेंज करने भनेको। दैट मीन्स ए र बी को रिलेशन हेर्यो भने जस्ट रिवर्स प्रोडक्टलाई प्लस र माइनस अनि प्लस र माइनसलाई प्रोडक्ट को फर्म में चेंज गर्नु भनेर भनेको। सो अब यो फर्मुलाहरु कसरी बनाउने त भन्ने कुरा हुन्छ। यो फर्मुलाहरु बनाउनको लागि हामीलाई हेल्प गर्ने भनेको यो कंपाउंड एंगल को फर्मुला हो। कंपाउंड एंगल को फर्मुला जुन चाहिँ साइन र कस को फर्म में मैं यहाँ लेखी सकेको छु यो भन्दा अगाडिको भिडियोहरुमा हामीले जानि सकेका छौं। यसको बारेमा जानिएको छैन अझै आउँदैन भने एकचोटि त्यो ब्याक गएर त्यो भिडियोहरु हेरौं र त्यसपछि यहाँ इन्टर गरौं है त। सो यहाँ सजिलै हामीले फर्मुला बनाउँछौं त्यसको लागि अलिकति कन्सेप्ट बनाऊ यहाँ नेर हेरौं है। हामीले के बुझेका छौं भने अहिले चेन्ज गर्नुपर्ने के हो कुनै पनि ट्रिगोनोमेट्रिक रेशियो को बीच में प्रोडक्ट छ भने त्यसलाई चेन्ज केमा गर्नुपर्यो प्लस अथवा माइनस में चेंज गर्नुपर्यो र माइन प्लस अथवा माइनस में छ भने दुईवटा ट्रिगोनोमेट्रिक रेशियो को बीच में चाहिँ त्यसलाई प्रोडक्ट में चेंज गर्नुपर्यो र त्यसको लागि हामीले अब्जर्व गरौं के त भने यो चारवटा फर्मुला छ नि चारवटा फर्मुला कंपाउंड एंगल को फर्मुला हो यसलाई चाहिँ एकचोटि म के मान्छु त भने चारवटा इक्वेसन हो भनेर मान्छु म इक्वेसन आई आई यो चाहिँ थर्ड इक्वेसन अनि यो चाहिँ फोर्थ इक्वेसन हो भनेर मान्छु। अब यो मान्दै गर्दाखेरि अब हेरौं यहाँ अब्जर्व गरौं एकचोटि यहाँ त एउटा एंगल हो यहाँ ए प्लस बी मा दुईटा एंगल हो अब एक्ज्याक्टली हुन त हो एउटा 30 होला एउटा 40 होला तर दुईटा एंगल त एड हुन्छ एड भएपछि एउटै बन्छ यो सिंगल टर्म हो र यहाँ नेर हेर्यो भने यो एउटा ए भन्ने एंगल यो बी भन्ने एंगल यो साइन ए हो यो कॉस बी हो दुईवटा ट्रिगोनोमेट्रिक रेशियो छ तिनीहरुको बीचमा के छ तिनीहरुको बीचमा के छ त भन्दा मल्टिप्लाई छ इनीहरुको बीचमा के छ मल्टिप्लाई छ प्रत्येक कोसमा यो एउटा टर्म हो यो एउटा टर्म हो तर त्यो टर्मको बीचमा पनि त्यो टर्ममा पनि दुईवटा ट्रिगोनोमेट्रिक रेशियो छ जसको बीचमा मल्टिप्लाई छ भनेको यो साइडबाट हामीले चाहिँ यो साइडबाट हामीले चाहिँ प्रोडक्ट फर्म पाउँदै रहेछौं प्रोडक्टलाई अब केमा कन्भर्ट गर्नुपर्यो प्लस अथवा माइनसको लागि भनेको यो अब हामी ए को लागि गर्दै छौं कि बी को लागि लुक ट्रांसफर्मेशन अफ प्रोडक्ट इंटू सम अर डिफ्रेन्स पैला हमी ए को कुरा गरौं ए को कुरा भनेको दुईवटा ट्रिगोनोमेट्रिक रेशियोहरुको बीच में प्रोडक्ट साइन छ भने हामी प्लस अथवा माइनस में चेंज गर्न सिकौं त्यो प्लस र माइनस में चेंज गर्नको लागि लेट मी टेल यू कि अब कसरी सुरु गर्ने भन्ने कुरा जस्तो यहाँ चारवटा इक्वेसन छ नि चारवटा इक्वेसन पहिला दुईटा चाहिँ साइन र साइनकै केसमा छ साइन ए प्लस बी र साइन ए माइनस बी को फर्मुला छ अनि यो कस कस को फर्ममा छ त्यसो भए यसलाई दुईटा पार्टमा डिवाइड गर्दिउँ यो एउटा पार्ट यो अर्को पार्ट भनेको यो इक्वेसन हो आई र आई आई फर्स्ट र सेकेन्ड इक्वेसन र थर्ड र फोर्थ इक्वेसनलाई सल्व गरौँ हामीले त्यो सल्व गर्ने भनेको दुईवटालाई एकचोटि एड गरौँ दुईवटालाई एकचोटि के गरौँ सब्ट्र्याक्ट गरौँ एकअर्काबाट। सो अब यहाँ हेरौँ मैले अब ढिला नगरिकन एडिङ इक्वेसन वान एन्ड टू लेखिदिन्छु एडिङ इक्वेसन वान एन्ड टू यो भन्दा अगाडिको भिडियो मैले यही भिडियो चाहिँ मैले इंग्लिशमा बनाउन खोजेको थिएँ बनाए पनि तर माइक जोडिएको रहेछ साउन्ड नै के आएन सो मैले छोड्दै थिएँ अब अपलोड चाहिँ गर्छु म एडिङ इक्वेसन वान एन्ड टू इक्वेसन वान एन्ड टू लाई चाहिँ यसरी हेरौँ त लेखिदिउँ म इक्वेसन वान यहाँ छ साइन ए कस बी प्लस कस ए साइन बी यहाँ हेऱ्यौँ भने यो र यो सेम छ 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 यो छुट्याउनुको मेन कारण पनि त्यो हो है किनभने यिनीहरू दुईवटा दुईवटाको आफ्नै छुट्टै रिलेसन छ साइन ए माइनस बी इजिकल टु यहाँ के साइन ए कस बी माइनस कस ए साइन बी हामीले त जोड्न त सिकेका छौँ होइन त पहिलेदेखि यसलाई प्लस गरिदिउँ प्लसमा चाहिँ यो प्लस छ भने प्लसै माइनस छ भने माइनसै हुन्छ त्यसमा समस्या हुँदैन अब यहाँ प्लस छ भन्नुको अर्थ यो एउटा टर्म यो एउटा टर्म यसलाई लेखिदिउँ यसरी साइन ए प्लस बी
प्लस साइन ए माइनस बी एउटा भयो। अब यतातिर चाहिँ के हुन्छ त यहाँ हेर त यो प्लस र माइनस छ उस्ता उस्तै छ काट्दियो है। सो यतातिर चाहिँ साइन ए कस बी प्लस साइन ए कस बी कतिवटा साइन ए कस बी टू साइन ए कस बी ढिला नगरिकन बुझ्ने हो भने यो एउटा फर्मुला आइसक्यो यही नै हाम्रो फर्मुला। यहाँ हेर त दुईवटा ट्रिगोनोमेट्रिक रेसियो छ अनि यो इजिकल टू चाहिँ एउटा ट्रिगोनोमेट्रिक रेसियो अर्को ट्रिगोनोमेट्रिक रेसियो यो एउटा एङ्गल हो यो अर्को एङ्गल हो यो दुईवटाको बिचमा के छ प्लस छ अथवा माइनस छ जे छ एउटा छ प्लस र माइनस मध्ये कि त हामीले सममा हो कि त डिफ्रेन्समा चेन्ज गर्ने हो प्लस आए पनि ओके माइनस नै आएको माइनस आए पनि ओके। एकातिर चाहिँ दुईवटा ट्रिगोनोमेट्रिक रेसियोको बिचमा प्रोडक्ट हुनु पऱ्यो अर्कोतिर चाहिँ प्लस अथवा माइनस हुनु पऱ्यो द्याट्स वाट वी गट एन्ड द्याट इज आवर वान अफ दि फर्मुला जुन चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट फर्मुला भयो। फर्मुला कस्तो फर्मुला भने यदि टू साइन ए एको ठाउँमा 30 degree होला 40 degree होला बी अनि 40 होला 60 होला त्यो कुनै एङ्गल होला त्यो त्यो टू साइन ए कस बी भनेको के रहेछ त साइन ए प्लस बी प्लस साइन ए माइनस बी एउटा फर्मुला आयो। यसलाई मैले यहाँ लेखिदिन्छु फर्मुलालाई अब यो साइडमा लेखिदिएँ मैले फर्मुला के को फर्मुला टू साइन ए कस बी इजिकल टू के साइन ए प्लस बी अनि प्लस साइन ए माइनस बी त्यो हाम्रो मोटो हेरौँ त हाम्रो एम के थियो प्रोडक्टलाई सम अर डिफ्रेन्समा प्रोडक्टलाई सम अथवा डिफ्रेन्समा चेन्ज गर्ने थियो हामीले गऱ्यौँ त्यसमा कुनै डाउटै भएन। अब यहाँनिर साइन ए कस बी मात्रै भन्यो भने पनि फर्मुला यस्तो भन्छ यहाँ टू छैन यहाँ भने यो टू चाहिँ यहाँ 1/2 भएर यसरी जान्छ है यो टू यता जान्छ 1/2 फर्मुलाको अगाडि 1/2 राखिदिने त्यसमा हामी कन्फ्युजन केही पनि नराखौँ है। सो यसलाई मैले अब एड त गरेँ अब इक्वेसन टूलाई वनबाट घटाइदिउँ न सब्ट्र्याक्टिङ इक्वेसन टू फ्रम वन ओके। अब यसलाई चाहिँ यस्तो गरिदिएँ मैले कस ए साइन बी अनि कस ए साइन बी अघि काटिएको थियो अब अलिकति डिफ्रेन्ट रिजल्ट आउँछ यहाँ चाहिँ के माइनस भयो भने यो माइनस यो यहाँ माइनस अब यहाँ प्लस साइन चाहिँ माइनस गर्दाखेरि प्लस माइनसमा हुन्छ माइनस चाहिँ प्लसमा चेन्ज हुन्छ भनेको यो रह्यो चाहिँ अब के भयो काटियो अनि जोडियो चाहिँ के त भने यहाँ हेरौँ त टू कस ए साइन बी यो अर्को फर्मुला आयो टू कस ए साइन बी अघि साइन ए अगाडि थियो कस बी पछाडि थियो अब कस एको ठाउँमा अगाडि कस आयो बीको अगाडि साइन आयो त्यति मात्रै फरक हो अनि उतातिर चाहिँ माइनस छ यो एउटा फर्मुला अर्को फर्मुला टू कस ए साइन बी इजिकल टू साइन ए माइनस सरी ए प्लस बी माइनस साइन ए माइनस बी हेरौँ त कति सजिलो एन्सर फर्मुलाहरू आयो हाम्रो यसरी हाम्रो दुईवटा फर्मुला बनिसक्यो। अब दुईवटा फर्मुला कसले दिन्छ त यो दुईवटाले दिन्छ त्यसरी त्यही गर्ने हो अघि जे गराएको थियो त्यही गर्ने हो ल गरौँ फेरि एकचोटि गरौँ त के भने एडिङ इक्वेसन थर्ड एन्ड के फोर हामीले के यसमा कुनै डाउटै राख्ने कुरा भएन अब कस ए प्लस बी इजिकल टु कस ए टाइम्स कस बी माइनस साइन ए टाइम्स साइन सरी साइन बी साइन यस अलिकति उल्टो पाल्टो भयो अनि कस ए टाइम्स कस बी प्लस साइन ए टाइम्स साइन बी के गर्ने हो एड गर्ने हो एड गरौँ यो कस ए प्लस बी प्लस कस ए माइनस बी एड गर्दाखेरि अब यो र यो काटियो यहाँ के आयो टू कस ए कस बी यसमा कुनै डाउटै हुने कुरा भएन कस ए कस बी भइहाल्यो। अब टू कस ए कस बीको फर्मुला हेरौँ त टू कस ए कस बीको फर्मुला के रहेछ त भने कस ए प्लस बी प्लस कस ए माइनस बी अर्को पनि फर्मुला बन्यो तिनवटा फर्मुला आइसक्यो। अब अर्को फर्मुलामा के गर्ने हो त अर्को फर्मुलामा हामीले चाहिँ यहाँनिर यहाँ हेरौँ है यहाँ माथि प्लस थियो तल माइनस थियो प्लसबाट माइनस घटाउन सजिलो हुन्छ यहाँ अगाडि यहाँ मैले सब्ट्र्याक्टिङ इक्वेसन फोर फ्रम थ्री गरिदियो भने यहाँ के हुन्छ भने माइनसबाट प्लस घटाउँदाखेरि अलिकति यो पनि माइनसमै आउँछ यो प्लस चाहिँ माइनसमा चेन्ज हुन्छ त्यही भएर चाहिँ अलिकति केही न केही यहाँनिर डिफिकल्टी हुन्छ त्यही भएर चाहिँ मैले के गरिदिन्छु भने नि प्लसबाट माइनस गरिदिन्छु यहाँनिर इक्वेसन थ्रीलाई चाहिँ केबाट सब्ट्र्याक्ट गरिदिन्छु त फोरबाट सब्ट्र्याक्ट गरिदिन्छु। अब यहाँ हेर है त इक्वेसन फोर चाहिँ माथि लेख्छु म इक्वेसन फोरबाट थ्री घटाउँछु भनेको कस
ए माइनस बी पहिला इक्वेसन फोर लेखौँ कस ए प्लस बी प्लस साइन सरी यो के लेखियो फ्लो फ्लो में पूरे के चलिरहेछ मेरा साइन ए साइन बी अब कस ए प्लस बी हामीले हैन यो थ्री बाट फोर सब्ट्रैक्ट गर्दा पनि हुन्छ है आउने रिजल्ट एउटै हो फेरि यहाँ कन्फ्युज नहुने यतिले कन्फ्युज भएर बसिरहेको हुन्छ कोही कोही चाहिँ ट्राई गरी हेर्ने कन्फ्युज भएर बस्ने होइन ट्राई गर्ने आएन भने डाइरेक्टली यहाँ मेसेज गर्ने केही फरक पर्दैन आएन भने हेरौँला कसरी चाहिँ नआउँदो रहेछ होइन ओके माइनस यो प्लस छ माइनस अनि यो चाहिँ के छ माइनस छ प्लस माइनस गर्दाखेरि त साइन अल्टर हुन्छ हामीलाई थाहा छ कस ए माइनस बी माइनस कस ए प्लस बी यो र यो काटियो यहाँ आयो त के भने इज इक्वल टु साइन टू साइन ए साइन बी दुईवटा उस्तै उस्तै छ जोडिन्छ नि यो भनेको फोर्थ फर्मुला हेर त हाम्रो टू साइन ए साइन बी इज इक्वल टु यो टाइम्स छ कस ए माइनस बी माइनस कस ए प्लस बी अब यहाँ हेरौँ त यो अब मैले मेट दिएँ अब मैले मेट दिएँ यो चारवटा कम्पाउन्ड एङ्गलको हेल्पबाट हामीले कस्तो खाले फर्मुला पायौँ त भने प्रोडक्ट दुईवटा ट्रिगोनोमेट्रिक रेसियोहरूको बिचमा इन्टू साइन छ र तिनीहरूलाई चाहिँ हामीले प्लस अथवा माइनस भएको फर्मुलामा चेन्ज गर्यौँ यही नै हो ट्रान्सफर्मेसन अब क्वेसनमा एक्सर्साइजमा हाम्रो के हुन्छ भने त्यस्तै खाले एउटा यस्तै फर्ममा क्वेसनहरू हुन्छ यसलाई चाहिँ हामीले एडिसन र सब्ट्र्याक्सनको फर्ममा चेन्ज गर्ने हो यहाँनिर मैले भने यसले यहाँ टू नहुँदाखेरि साइन ए कस बी मात्रै भयो भने पनि यसलाई टूलाई अर्कोतिर वान बाई टू अनि पुरैलाई ब्राकेटमा राखेर पनि हामीले सल्भ गर्न सक्छौँ भनेको एको काम त सकिसक्यो चारवटा फर्मुलाले एको काम सकिसक्यो अब नेक्स्ट पार्ट छ ट्रान्सफर्मेसन अफ के सम अर डिफ्रेन्स इन्टु प्रोडक्ट त्यसको लागि यसलाई मिठाइदिए हुन्छ यसलाई यो चाहिँदैन अब यो सक्यो यो सक्यो यो सक्यो यो सक्यो है यसले चाहिँ हामीलाई हेल्प गरिदिइसक्यो चारवटा एङ्गल निकाल्नको लागि लेट्स चाहिँ यो एउटा ए इक्वेसन हो यो बी इक्वेसन हो यो चाहिँ सी इक्वेसन हो यो चाहिँ डी इक्वेसन हो चारवटा इक्वेसन अर्को दियो अब यहाँ के भनेको छ यो ट्रान्सफर्मेसन यो फर्मुलामा यो टपिकमा भने सम अर डिफ्रेन्सलाई चाहिँ प्रोडक्टमा भनेको छ अब यही फर्मुलामा हेर्नु यसैले हेल्प गर्छ हामीलाई अब यहाँ हेर्नु त यो यतातिर प्रोडक्ट छ केमा लानुपर्ने हो प्रोडक्टमा भनेको यतातिरको उसमा लानुपर्ने रहेछ नि त अनि केलाई लानुपर्ने सम अर डिफ्रेन्स अफ द सम अर डिफ्रेन्स बिट्विन द टू ट्रिगोनोमेट्रिक रेसियो दुईवटा ट्रिगोनोमेट्रिक रेसियोको बिचमा प्लस र माइनस छ भने त्यसलाई प्रोडक्टको फर्ममा लिएर जानु भन्छ यहाँ एउटा ट्रिगोनोमेट्रिक रेसियो यहाँ एउटा ट्रिगोनोमेट्रिक रेसियो बिचमा के छ प्लस छ प्रत्येकको बिचमा कि त प्लस छ कि त माइनस छ तर यहाँ एङ्गल चाहिँ यहाँ हेरौँ त ए र बी भने कि 60 होला कि 30 होला कि 40 कि 90 यस्तो खाले दुईवटा फरक एङ्गल छ यहाँ एउटा फरक एङ्गल हो यो पनि फरक डिफ्रेन्ट एङ्गलहरू छ त्यसलाई त एउटै एङ्गल मानौँ न त फर्मुला जेको निकाल्ने त्यसको त एउटै एङ्गल हुनु पऱ्यो नि त जस्तै अघि यसको फर्मुला निकाले त यसमा एबी भन्ने छैनन् ए यसमा एबी भन्ने छैनन् यसमा कि त ए मात्रै छ कि त बी मात्रै छ कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोसँग अब यसमा पनि यो ए प्लस बीलाई पनि एउटा कुनै एउटा पर्फेक्ट एङ्गल कि त 30 मात्रै हुनु पऱ्यो कि 60 मात्रै हुनु पऱ्यो त्यसरी दुईवटा एङ्गल भएर चाहिँ हाम्रो फर्मुला बन्दैन एउटा जेनरलाइजेसनमा चाहिँ दुई तिनवटा एङ्गल एकै ठाउँमा राख्दैनौँ हामी यो केसमा चाहिँ यसको फर्मुला यो बनेको तर अब यतापट्टि फर्किनको लागि यो र यो त सिङ्गल एङ्गल हुनुपर्ने रहेछ भनेको अब यो एङ्गललाई चाहिँ हामीले कुनै मानौँ ए प्लस बी भने पनि छुट्टै एङ्गल हो ए माइनस बी भने पनि छुट्टै एङ्गल हो त्यसो भए लेट गरौँ नि त लेट गरौँ लेट ए प्लस बी भनेको कुनै एङ्गल हो सी यो एउटा इक्वेसन वान मानौँ है त अनि ए माइनस बी भनेको के मानौँ त डी मानौँ यो अर्को इक्वेसन हो अब यो सपोज मैले अब यसलाई चाहिँ मैले अब यो प्लस र माइनसलाई लानुपर्ने हो प्रोडक्टको फर्ममा अब मैले यसलाई चाहिँ के माने ए प्लस बीलाई चाहिँ त्यहाँ हेरौँ त सी माने प्लस अनि साइन ए माइनस बीलाई चाहिँ के मानेको छु मैले डी मानेको छु अब यहाँ यतातिर चाहिँ के लेखिदिउँ टू साइन ए कस बी लेखिदिउँ यो फर्मुला बन्छ यस्तो यो त सेन्सलेस कुरा भयो किन एङ्गलको फर्म चाहिँ सी र डीको फर्ममा छ अनि यहाँ रिजल्ट के आएको छ ए र बीको फर्ममा आएको छ त्यो त कुनै सेन्स नै भएन त्यही भएर चाहिँ यो ए र बी पनि के को फर्ममा आउनुपर्छ सी र डीको फर्ममा आउनुपर्छ त्यसो हो भने यो दुईवटा जुन मानेको छ नि त्यही दुईवटा सल्भ गरेर ए र बीको भ्यालु पनि सी र डीकै फर्ममा निकाल्नु त हेरौँ त अब यो निकाल्नको लागि एकचोटि इक्वेसन वान र टूलाई एड गर्ने अनि सब्ट्र्याक्ट गरिदिने अब यहाँ के गरिदिउँ एड गरिदिउँ एड के एडिङ इक्वेसन वान एन्ड टू गरिदिउँ है ए प्लस बी सी हुन्छ ए माइनस डी बी डी हुन्छ दुइटालाई एड गर्दाखेरि यो र यो काट्यो टू ए इज इक्वल टू सी प्लस डी एको भ्यालु के आयो सी प्लस डी बाई टू आयो ल हेरौँ त एको भ्यालु पनि आयो अब बीको भ्यालु के गरी आउँछ त
ए प्लस बी इज इक्वल टू सी छ ए माइनस बी इज इक्वल टू डी छ अब सब्ट्रैक्ट गर्ने माइनस प्लस माइनस प्लस छ माइनस माइनस छ प्लस यो काट्यो टू बी इज इक्वल टू सी माइनस डी बी इज इक्वल टू सी माइनस डी बाई टू ल हेरौँ त ए को भ्यालु पनि सी र डी को फर्ममा आयो बी को भ्यालु पनि सी र डी को फर्ममा आयो त्यसो भने अब यहाँ सिम्पली यहाँनिर अब त सजिलै गर्न सक्यो यहाँ यहीँबाट फर्मुला बन्यो अब साइन सी प्लस साइन डी इज इक्वल टू टू साइन ए को ए भने के सी प्लस डी बाई टू टाइम्स कस सी माइनस डी बाई टू ल हेरौँ त एउटा फर्मुला बन्यो अर्को अनि अर्को अर्को यसमा साइन सी माइनस साइन डी इज इक्वल टू साइन सी माइनस साइन डी इज इक्वल टू टू कस सी प्लस डी बाई टू टाइम्स साइन सी माइनस डी बाई टू अब यसको केसमा पनि कस सी प्लस कस डी इज इक्वल टू कस सी प्लस कस डी इज इक्वल टू टू कस सी प्लस डी बाई टू टाइम्स कस सी माइनस डी बाई टू अब यसको केसमा कस डी ए माइनस बी भने डी सरी यो माइनस डी माइनस कस सी इज इक्वल टू टू साइन सी प्लस डी बाई टू टाइम्स साइन सी माइनस डी बाई टू सो यो हाम्रो कतिवटा फर्मुला बन्यो एक्स्ट्रा चारवटा बन्यो भनेको माथि चारवटा यो चारवटा यही नै हुन हामीलाई चाहिने एकदमै एकदमै इम्पोर्टेन्ट फर्मुला यो इक्जामको लागि यो फर्मुला पनि इम्पोर्टेन्ट यो फर्मुला यो चारवटा फर्मुला त यहाँ निधारमा टाँसेर राख्दा पनि हुन्छ यति धेरै इम्पोर्टेन्ट क्वेसन फर्मुलाहरू अब यो फर्मुला याद भएन के गर्ने भने बनाउने कहाँबाट बनाउने कम्पाउन्ड एङ्गलबाट बनाउने दुई चारचोटि बनायो भने जिन्दगीभर बिर्सिँदैन मैले जसरी बनाएँ फर्मुला त्यसरी बनाऊ यति सजिलो हुन्छ कि कहिले पनि बिर्सिँदैन अब नबिर्सिँदै गर्दाखेरि यो कहाँनिर इक्जाममा यति धेरै हेल्प गर्छ भन्ने अब त्यो कुरा गरिसक्दै छैन यति भास्ट क्वेसनहरू यसले सजिलै सल्भ गरिदिन सक्छ यो क्वेसनहरूले त्यो हामीले इमेजिन पनि गरेको छैन यो हामीले एक्सर्साइज सुरु गर्दाखेरि थाहा भइहाल्छ यो चारवटा फर्मुला यो चारवटा फर्मुला अब यहाँनिर याद गर्नको लागि भने साइन र साइन सी प्लस साइन डी हुँदाखेरि टू साइन सी प्लस डी बाई टू कस सी माइनस डी बाई टू एउटा अनि यहाँ बिचमा माइनस आउँदाखेरि साइनको ठाउँमा कस कसको ठाउँमा साइन अरू केही पनि चेन्ज छैन अब कस सी प्लस डी र कस सी माइनस डीको कुरा गर्दाखेरि अथवा कस डी माइनस कस सीको कुरा हामीले यहाँ सबै एउटा सी माइनस सी प्लस डी सी माइनस डी सी प्लस डी अनि यहाँ डी माइनस सी छ यो किन भएको अघि सुरुमा हामीले चाहिँ इक्वेसन फोरबाट थ्री घटाएको थियौँ त्यहाँनिर त्यो किन प्लस र माइनसको अलिकति अल्टर थियो कसको फर्मुलै त्यस्तो थियो त्यही भएर चाहिँ यहाँ अल्टर दिएको यहाँनिर कस सी माइनस कस डी हुन्छ कि हुँदैन भन्ने पनि होला त्यो पनि हुन्छ त्यो अहिले एकछिनमा म कुरा गर्छु अब यहाँनिर कसको फर्मुला सम अर डिफ्रेन्स इन्टु प्रोडक्टमा चाहिँ रिजल्ट के आउँछ कि त कस कसको फर्ममा कि त साइन साइनको फर्ममा यदि कस सी प्लस कस डी कस सी र कस डीको बिचमा प्लस छ भने कसकै फर्ममा कस सी र कस डीको बिचमा माइनस छ भने साइनको मात्रै फर्ममा अब यो त यसमा त केही प्रब्लम भएन यसमा कुनै प्रब्लम भएन सो यो फर्मुलाहरू हामीले नोट गर्नै पर्छ है बनाउनु पर्छ फर्मुला अब यसमा कस सी माइनस कस डी भयो भने के हुन्छ त भने सपोज यहाँ कस सी माइनस कस डी हुनुको अर्थ माइनस एउटा कमन आउनु हो एउटा माइनस कमन आउनु हो अनि यो माइनस जस्तो यहाँ जस्तो माइनस लिएरै हेरौँ न यहाँ माइनस कमन लियो माइनस कमन लिँदाखेरि यो के भयो त कस सी चाहिँ पोजिटिभ अनि कस डी चाहिँ नेगेटिभ भयो अब यो नेगेटिभ हुँदाखेरि चाहिँ अब यो माइनस चाहिँ अहिले मैले यता यस्तो लेखिदिन्छु टू साइन सी प्लस डी बाई टू टाइम्स साइन सी माइनस डी बाई टू अझै केही पनि चेन्ज हुँदैन तर यो माइनस यतातिर आउने हो भने यो त मल्टिप्लाईको फर्ममा छ यता आएर प्लस हुने होइन सिधै यो माइनस यता डिभाइडमा आउँछ यो इन्टु माइनस वान हुन्छ यो इन्टु माइनस डिभाइडमा आउँछ अनि त्यसपछि यो माइनस काटिनको लागि माथिबाट माइनस कमन आउनुपर्छ एउटा माइनस कमन ल्याउनलाई चाहिँ यो डीलाई यस्तो गरिदिउँ डी माइनस सी गऱ्यो भने एङ्गल माइनस एङ्गलमा चाहिँ साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ डी माइनस सी गऱ्यो भने यहाँ माइनस आउँछ यो र यो काटिन्छ र फर्मुला के भन्छ भने टू साइन सी प्लस कसको फर्मुला अब साइन कस सी माइनस कस डीको फर्मुला चाहिँ टू साइन सी प्लस डी बाई टू टाइम्स साइन सी माइनस डी होइन अब डी माइनस सी अघि सी माइनस डी सी माइनस डी सी माइनस डी सी माइनस डी यसमा चाहिँ डी माइनस सी हुन्छ सो यसलाई पनि बिर्सेर हामीले यतिलाई मात्रै सम्झ्यो पनि भने पनि हुन्छ कस डी माइनस कस सी इज इक्वल टू टू साइन सी प्लस डी बाई टू टाइम्स साइन सी माइनस डी बाई टू यसरी हाम्रो एटवटा फर्मुला भयो एकदम याद गरौँ फर्मुला अर्को एक्सर्साइज लगत्तै हामी यही फर्मुला इम्प्लिमेन्ट गरेर गर्छौँ यो हाम्रो मल्टिपल सब मल्टिपल सकिसकेपछि यो गरेको है मल्टिपल सब मल्टिपल अगाडि हामीले सिद्धाइसकेका छौँ एकदम हेर्ने है त्यो चाहिँ त्यो दुईवटा कम्प्लिट गरेर अनि यसमा हामी इन्टर गरेका छौँ एकदम यो फर्मुलाहरू इम्पोर्टेन्ट छ एकदम ध्यान दिएर गरौँ आजको लागि यति नै